नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा मैले चर्चा गर्दैछु एक दिवसीय वरितामा निरन्तर उकालो चढ्दै नेपाल र एसोसिएट टिमहरूमध्येमा उत्कृष्ट टिम बन्न सफल भएको छ र नेपाल क्रिकेट टिमले ओडिआई ऱ्याङ्किङमा फड्को मार्न पनि सफल भएको छ। यसको लागि नेपाल क्रिकेट टिमलाई हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ र निरन्तरका जितसँगै नेपाली क्रिकेट टिमले ऱ्याङ्किङमा पनि निकै नै सुधार गर्न सफल भएको छ। र दर्शकवृन्द, तपाईँले पनि नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। एक दिवसीय वरियतामा नेपाल निरन्तर उकालो चढिरहेको छ। झन्डै दुई महिना अन्तरमा नेपाल 19 स्थानबाट अहिले 14 स्थानमा आइपुगेको छ। आइसिसी विश्वकप लिग दुईका पछिल्ला 3 सिरिजमा 12 11 खेल जितेपछि नेपालले एक दिवसीय वरियतामा फड्को मार्न सफल भएको हो। यसक्रममा नेपाल एसोसिएट राष्ट्रमा 2 स्थानमा पनि पुग्न सफल भएको छ। आइसिसीको नयाँ अपडेट अनुसार एक स्थान माथि उग्लदै 14 स्थानमा नेपाल अहिले आएको छ। एसोसिएट राष्ट्रहरूको मध्येमा नेपाल 2 स्थानमा रहेको छ। यसक्रममा नेपालले नेदरल्यान्ड्सलाई पनि पछि पारेको छ। एसोसिएटतर्फ एक दिवसीय वरियतामा नेपालभन्दा अघि स्कटल्यान्ड मात्र रहेको छ। स्कटल्यान्ड 12 स्थानमा अहिले रहेको छ। यता एक दिवसीय वरियतामा भारत 2 स्थान तल झर्दै 3 स्थानमा आउँदा अस्ट्रेलिया भने शीर्ष स्थानमा छ। यस्तै न्युजिल्यान्ड 2, इङ्ल्यान्ड 4, पाकिस्तान 5, साउथ अफ्रिका 6 स्थानमा रहेका छन्। नयाँ अपडेट अनुसार बङ्गलादेश 7 स्थानमा रहँदा श्रीलङ्का 8, वेस्ट इन्डिज 9, अफगानिस्तान 10, आयरल्यान्ड 11 स्थानमा रहेका छन् दर्शक महानुभावहरू। र एकदमै खुसीको खबर रहेको छ, एसोसिएट टिमहरू मध्येबाट नेपाल क्रिकेट टिम भने 2 स्थानमा उग्लिन सफल भएको छ र समग्र रूपमा ओडिआई ऱ्याङ्किङमा भने नेपाल 14 स्थानमा उक्लिएको छ। यस खुसीको खबर रहेको छ, यसको लागि नेपाल क्रिकेट टिमलाई बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ किनकि अहिलेसम्मकै एकदमै धेरै उत्कृष्ट फड्को मार्न सफल भएको छ र 14 स्थानमा नेपाल क्रिकेट टिम पुग्न सफल भएको छ। अझै अगाडि बढ्न सकोस् र अझै नेपाल क्रिकेट टिमले जित निकाल्न सक्यो भने अवश्य पनि अझै अगाडि माथि जान सक्नेछ र वरितामा अझै सुधार हुनेछ नेपाली क्रिकेट टिमलाई। धेरै धेरै हामी बधाई व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँले पनि नेपाल क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन लेखिदिनु होला। एक दिवसीय वरियतामा निरन्तर उकालो चढ्दै गरेको नेपाल क्रिकेट टिमलाई तपाईँलाई के भन्नु छ? अझै नेपाल क्रिकेट टिमले कस्तो सुधारहरू गर्नुपर्छ र एसोसिएट्समा 2 स्थानमा उग्लिन सफल भएको छ? यसबारेमा पनि तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई बधाई लेख्न पनि नबिर्सिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।